वेलकम टु आवर न्यू भिडियो। आजको भिडियोमा चाहिँ हामी सिक्वेन्स एन्ड सिरिजको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सिक्वेन्स एन्ड सिरिज डिस्कस गर्नुभन्दा अगाडि हामीले सिक्वेन्स र सिरिज भनेको के हो भनेर यसको बारेमा हामीले बुझ्न एकदमै जरुरी छ। सिक्वेन्स भनेको के हो? कुनै पनि एउटा नम्बर जसको कुनै पनि दुईटा नम्बर, तीनटा नम्बर, चारवटा नम्बर, करोडवटा नम्बर, त्यसको डिफाइनाइट अर्डर छ। यसको अर्डर चाहिँ एउटै छ। यो दुईटाको मात्रै अर्डर कति हो? यसको कमन डिफरेन्स के हो? 2 हो। 5 र 7 को पनि कमन डिफरेन्स 2 हो। 7 र 9 को पनि कमन डिफरेन्स के हो? 2 हो। यसलाई नै हामीले सिक्वेन्स भन्छौँ। कुनै पनि नम्बर जसको कमन डिफरेन्स एउटै आउँछ, कि त्यो बढ्नु पर्यो कि त्यो घट्नु पर्यो, त्यसलाई नै सिक्वेन्स भन्छौँ। सिरिज भनेको चाहिँ के हो? सिरिज भनेको चाहिँ यो सिक्वेन्सको टर्म, यो 3 भनेको के हो? यो 2 भनेको के हो? टर्म T1। यो भनेको के हो? 4 भनेको T2, 6 भनेको T3, 8 भनेको T4। यो सिक्वेन्स हो नि एउटा। यो प्लस नभएको भए त यो सब सिक्वेन्स हुन्थ्यो। र यो सिक्वेन्सको टर्मलाई जोड्ने जुन यो साइन हुन्छ नि, त्यसलाई नि सिरिज भन्छ। त्यो हामीले जोइन जसरी पनि गर्न सक्छौँ। त्यसलाई प्लसले गर्न सक्छौँ, माइनसले गर्न सक्छौँ। यसलाई नै सिरिज भन्छौँ। र सिक्वेन्स एन्ड सिरिजमा टाइपहरू चाहिँ अर्थमेटिक सिक्वेन्स, जेमेट्रिक सिक्वेन्स, हार्मोनिक सिक्वेन्स। तर हामीले क्लास 10 मा चाहिँ अर्थमेटिक सिक्वेन्स र जेमेट्रिक सिक्वेन्स मात्रै पढ्नुपर्छ। अर्थमेटिक सिक्वेन्स भनेको चाहिँ के हो? जस्तै एउटा टर्महरू मैले लिएँ 2, यो फर्स्ट टर्म 4, सेकेन्ड टर्म 6, थर्ड टर्म 8, T4 10, फिफ्थ टर्म 12, सिक्स टर्म। यो चाहिँ एउटा टर्म हो, सिक्वेन्सको टर्म हो। यो टर्म चाहिँ के भइरहेको छ? यो बढिरहेको छ नि, एउटै नम्बरले बढिरहेको छ नि। यो 2 र 4 कतिले बढिरहेको छ? +2 ले बढिरहेको छ। र 4 र 6 पनि +2 ले बढिरहेको छ। अर्थमेटिक सिक्वेन्स भनेको त्यस्तो सिक्वेन्स हो जुनमा चाहिँ कमन डिफरेन्स चाहिँ इक्वल आउँछ, त्यसलाई नै अर्थमेटिक सिक्वेन्स भन्छौँ। र अर्थमेटिक सिरिज भनेको चाहिँ यो अर्थमेटिक सिक्वेन्सलाई कनेक्ट गर्नको लागि प्रयोग भएको साइन, जस्तै प्लस साइन वा माइनस साइन, यसलाई नै अर्थमेटिक सिरिज भन्छौँ हामीले। अब हामीले जान्नुपर्छ अर्थमेटिक मिन भनेको चाहिँ के हो? अर्थमेटिक मिन भनेको चाहिँ के हो? यो 3 भनेको के हो? फर्स्ट टर्म हो। यो 23 भनेको लास्ट टर्म हो। र यो फर्स्ट टर्म र लास्ट टर्ममा पर्ने जति पनि नम्बरहरू छ नि, यो भनेकै मिन हो। 7 भनेको फर्स्ट मिन, 11 भनेको सेकेन्ड मिन, 15 भनेको थर्ड मिन, 19 भनेको फोर्थ मिन। फर्स्ट टर्म र लास्ट टर्ममा पर्ने जति पनि टर्महरू छ नि, यसलाई नै हामीले मिन भन्छौँ। र अब जेनरल टर्म Tn को फर्मुला चाहिँ के हो? अर्थमेटिक प्रोग्रेसनमा Tn को फर्मुला चाहिँ a + n - 1d हो। र जस्तै हामीले मिन निकाल्नु पर्यो भने, यो m1 निकाल्नु पर्यो भने हामीले कसरी निकाल्न सक्छौँ? मिन, अर्थमेटिक मिन निकाल्नु पर्यो भने a + b/2 गऱ्यो भने यसको मिन निक्लिन्छ। अब जस्तै कुनै पनि नम्बर दियो होइन, 2 + 5 + 7 + 8 दियो होइन, वा 2 5 7 8 दियो भने अब यसको सम निकाल्नु भन्यो भने हामीले यसलाई धेरै तरिकाबाट गर्न सक्छौँ। यसलाई हामीले जस्तै यहाँ दियो अरे होइन, 2 5 7 9 दियो भने अब यसको नि सम निकाल्नु पर्यो भने हामीले यसलाई कसरी निकाल्न सक्छौँ? T1 T2 T3 T4 गरेर निकालेर यो सब टर्मलाई जोडिदियो भने पनि एन्सर निक्लिन्छ। वा सर्टकटको लागि हामीले यो फर्मुलाले निकाल्न सक्छौँ, यदि त्यसमा कमन डिफरेन्स दिएको छ भने। तर यदि त्यसमा लास्ट टर्म दिएको छ भने चाहिँ यो फर्मुला n/2 × a + l। अब कमन डिफरेन्स निकाल्नु पर्यो भने मिनमा चाहिँ d = b/a/m + 1। यो m भनेको चाहिँ के हो भने, यो मिन m भनेको चाहिँ के हो? नम्बर अफ मिन, नम्बर अफ टर्म होइन, नम्बर अफ मिन। कतिवटा मिन छ यसलाई नि। जस्तै यो टर्ममा कतिवटा मिन छ? 2टा मिन छ नि। मैले के भनेको थिएँ? मिन भनेको फर्स्ट टर्म र लास्ट टर्ममा पर्ने जति पनि नम्बर छ नि, त्यसलाई नि मिन भन्छौँ, हो कि होइन? हो नि। अब हामीले एउटा कुरा जान्नुपर्छ। यदि क्वेसनले सोध्यो होइन, त्यहाँ 3टा कन्जिक्युटिभ टर्म छ,
र त्यसको एडिसन वा मल्टिप्लिकेसन गर्दाखेरि 40 आउँछ भनेर क्वेसनले सोध्यो भने तीनटा टर्म भनेको कन्जिक्युटिभ भनेको के हो लगातार कुनै पनि टर्म छ भने हामीले यो लगाउन सक्छौँ ए माइनस डी ए प्लस डी फेरि त्यसमा चारवटा कन्जिक्युटिभ टर्म छ भने ए माइनस 3d ए माइनस डी ए प्लस 3d गर्न सक्छौँ यदि त्यसमा पाँचवटा कन्जिक्युटिभ टर्म छ भने ए माइनस 2d ए माइनस डी ए प्लस डी ए प्लस 2d लेख्न सक्छौँ है बुझ्यो नि अब हामी यो क्वेसनहरु सल्भ गर्छौं क्वेसनले चाहिँ के भनेको छ यो पहिलो क्वेसनमा 15 टर्म निकाल्नु भनेको छ T15 निकाल्नु भनेको छ यदि सिक्वेन्सहरु चाहिँ 3 6 9 र 12 दिएको छ हैन अब हामीले एउटा कुरा के याद राख्नुपर्छ T15 निकाल्नु पर्यो भने नि यदि यो क्वेसन एपी को हो नि एपी यहाँ एपी भनेर दिएको छ तर एपी भनेर यो क्वेसन दिएको हो मैले पुरै क्वेसन लेखेको छैन राम्रोसँग एपी वाला क्वेसन दियो भने नि जस्तै T1 निकाल्नु भने नि ए लेख्ने अनि प्लस एउटा कम डी गर्ने T1 छ नि मतलब a प्लस 0d भनेको ए हो T15 निकाल्नु भने ए प्लस 14d एउटा कम डी जुन यो टर्ममा 15 छ नि यो d को ठाउँमा चाहिँ एउटा कम लेखिदिने a प्लस 14d तर मिनको कुरामा चाहिँ के हुन्छ भने जस्तै यङ 1 निकाल्नु भने नि 1 जति छ d पनि त्यति नै हुन्छ मतलब a प्लस d थर्ड मिन निकाल्नु भने a प्लस 3d यसरी हामीले लेख्न सक्छौं है अब a प्लस 14d गर्दाखेरि a भनेको के हो 3 हो प्लस को प्लस 14 को 14 इन्टु कमन डिफरेन्स निकाल्नु पर्छ हामीले कमन डिफरेन्स निकाल्ने फर्मुला के हो सेकेन्ड टर्मबाट फर्स्ट टर्मलाई घटाइदिने डिफरेन्स निक्लिन्छ अब यहाँ 350 निक्ल्यो 14 3 42 प्लस 3 45 हुन्छ यसलाई हामीले अर्को तरिकाले गर्न सक्छौं यो चाहिँ हामीले 9 मा यो फर्मुला पढेको थियो फर्स्ट टर्म भनेको चाहिँ के हो 3 हो कमन डिफरेन्स कति आयो 3 हो अब हामीले tn निकाल्नु पर्छ tn निकाल्ने फर्मुला a + n - 1d a भनेको 3 + n त हामीलाई निकाल्नु नै छ नि n - 1 3 3 + 3n - 3 3 को 3 प्लस अब यसलाई मल्टिप्लाई गर्ने यसले पनि यसलाई मल्टिप्लाई गर्ने 3 * n 3n 3 * 1 3 माइनस को माइनस तर यदि यहाँ माइनस भएको भए चाहिँ प्लस हुन्थ्यो माइनस माइनस प्लस अब माइनस प्लस माइनस 3 प्लस 3 कट्यो र आन्सर 3n आयो अब n को भ्यालु चाहिँ 3n भनेको के हो 3n भनेको नि जुन यो n को भ्यालु चाहिँ 15 हाल्ने 3 * 15 गर्दा 45 दुईटै आन्सर म्याच गर्यो नि गरिराख नि हो अब अर्को क्वेसन छ अब हामीलाई चाहिँ यसमा n नै निकाल्नु भनेको छ है यदि क्वेसनले चाहिँ के सोधेको छ भने यदि यहाँ टर्महरु दिएको छ हैन 10 12 1/2 15 दिएको छ र 17 1/2 र अर्थमेटिक सिक्वेन्स चाहिँ कति दिएको tn यसलाई tn पनि भन्छ यति टर्म र यसको यति भनेर 30 भनेर क्वेसनले सोध्यो भने tn चाहिँ हामीले के बुझ्नु पर्छ यो भनेको 30 हो भनेर अब a निकाल्यो a क्वेसनले 10 दिएको छ अब कमन डिफरेन्स निकाल्ने फर्मुला के हो t2 - t1 यो t2 बाट t1 घटाइदिने 12 1/2 - 1 अब यो मिक्स फ्र्याक्सनमा छ भने यसलाई कसरी हामीले चेन्ज गर्ने भने यो मुनिले माथिलाई मल्टिप्लाई गर्ने र जति आन्सर आउँछ त्योसँग प्लस गरेर डिभाइडेड बाइ 2 लेख्दिने अब -10 अब एलसीएम लिने 25/2 -10 छ नि 25 को 25 माइनस यो मल्टिप्लाई गर्ने 10 टु द 20/2 = 5/2 यदि हजुरहरुलाई एलसीएम लिन आउँदैन भने मैले एउटा भिडियो तयार पारेको छु हजुरले यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ है अब अर्को क्वेसन रहेको छ अर्को क्वेसन हैन त्यही क्वेसन tn अघि के दिएको थियो 30 दिएको थियो tn को फर्मुला के हो a + n - 1d हो = 30 a कति हो 10 हो प्लस को प्लस n - 1 d अघि हामीले कसरी कति निकालेको थियो t2 - t1 गर्दा 5/2 निकालेको थियो त्यही लेखेको = 30 अब n - 1 यो 5/2 को 5/2 र अब यो 10 चाहिँ उता गएर -10 भयो है अब n - 1 * 5/2 = 20 लेख्न मिल्छ 30 - 10 अब n - 2
इक्वल्स टु यो 5/2 इन्टुमा छ भने मुनि जाँदा डिभाइड हुन्छ कि हुँदैन हुन्छ नि अब n-1 को n-1 अब हामीले ल अफ इन्डेसिसमा के पढेको थियौं जस्तै 1/m/n छ भने यो n माथि जान्छ भनेर पढेको थियो n/m हुन्छ भनेर पढेको थियो यही गरेको के मैले यो 2 छ नि यो 2 लाई चाहिँ मैले माथि पठाएको र 20 * 2 40 40/5 5 8 40 र 8 आयो अब n इक्वल्स टु यो 8 छ माइनस उता गएर प्लस हुन्छ 8 + 1 9 हुन्छ नि अब यो चाहिँ एउटा महत्त्वपूर्ण क्वेशन छ यो चाहिँ एउटा एपी हो रे है 6p q र 12 चाहिँ के हो एपी भए हामीले के गर्नुपर्छ भने यसको भ्यालु फाइन्ड गर्नुपर्छ यसको भ्यालु चाहिँ कसरी फाइन्ड गर्ने भने मैले यहाँ गरेको छु क्वेशनमा यसरी भनेको छ 6p 6pq, 18 भनेको छैन नि 6pq र 18 भनेको छ र एउटा अर्को अझै नम्बर छ यो लगातार भन्न खोजेको हैन नि कमाले छुटाएको छैन नि त्यसैले यो भनेको चाहिँ 6 भनेको चाहिँ फर्स्ट टर्म 18 भनेको चाहिँ लास्ट टर्म अब p को भ्यालु निकाल्न सक्छौ p भनेको के हो मैले के भनेको थिए फर्स्ट टर्म र लास्ट टर्ममा जति पनि पर्ने नम्बर छ नि यसलाई मिन भन्छ अब यो p भनेको फर्स्ट मिन हो q भनेको सेकेन्ड मिन हो अब यहाँबाट हामीले d निकाल्यो भने अब फर्स्ट मिन निकाल्ने फर्मुला के हो a + d a त दिएको छ तर कमन डिफरेन्स त दिएको छैन अब कमन डिफरेन्स निकाल्ने फर्मुला अघि हामीले के पढेको थियो b - a/n + 1 पढेको हो b कति दिएको छ 18 हो माइनस a कति हो 6 बाइ नम्बर अफ मिन कतिवटा घुसाएको छ दुईटा फर्स्ट र लास्ट टर्ममा पर्ने जति पनि नम्बर छ नि त्यसलाई नै मिन भन्छ यहाँ दुईटा मिन छ त्यसैले 2 + 1 3 हुन्छ र यसलाई अब डिभाइड गर्दाखेरि चाहिँ आन्सर 4 आउँछ अब हामीलाई p र q को भ्यालु चाहिएको छ अब mp भनेको यो फर्स्ट मिन हो फर्स्ट मिन मैले के भनेको थिए मिनमा कम यो के भन्छ यो टर्म जति निकाल्नु छ नि जस्तै m1 निकाल्नु छ भने d पनि त्यति नै हुन्छ मतलब a + d 6 + 4 गर्दा कति हुन्छ 10 हुन्छ अब mq निकाल्नु छ यो भनेको सेकेन्ड मिन हो र अब हामीले यसलाई जतिको त्यति d a + 2d a कति हो 6 + 2 * 4 6 + 8 = 14 आन्सर अब एउटा क्वेशन छ यो चाहिँ हजुरले होमवर्क गर्नु होला 5x, y, 11 यो चाहिँ एउटा अर्थमेटिक सिक्वेन्स हो भने यसको भ्यालु निकाल्नु भनेको चाहिँ त्यही अघिको जसरी नि गर्दिने a दिएको छ b दिएको छ लास्ट टर्म दिएको छ कमन डिफरेन्स निकाल्ने m1 m2 निकाल्ने आन्सर आयो यो ट्राई गर्नु होला यदि बनेन भने अघि दिएको WhatsApp मा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब यो अर्को रहेको छ यदि क्वेशनमा दिएको छ हैन 2 + 4 + 6 + ... 20 भनेको यो लास्ट टर्म चाहिँ 20 यो 20 दिएको है यो 20 टर्म हामीलाई कति निकाल्नु छ s20 निकाल्नु छ तर यसको ठाउँमा चाहिँ 20 मात्रै दिएको भए चाहिँ के हुन्थ्यो भने यो हामीलाई टर्म निकाल्नु भनेको छ त्यसैले हामीले n को भ्यालु सुरुमा हामीले फाइन्ड गर्नुपर्छ कसरी tn भनेको 20 हो र अघि हामीले n को भ्यालु जसरी फाइन्ड गरेको थियौ नि त्यसरी नै n को भ्यालु फाइन्ड गर्न सक्छौ अब a कति दिएको छ 2 अब कमन डिफरेन्स हामीले निकाल्न सक्छौ कमन डिफरेन्स 4 - 2 2 आउँछ अब s20 निकाल्ने फर्मुला के हो n/2 * 2a + n - 1d भनेर अघि नि पढेको हो 20/2 2 10 = 20 2 2 = 4 + 20 - 9 19 19 * 2 38 आउँछ 38 + 4 गर्दा कति हुन्छ 38 + 4 * 10 गर्दा 420 आउँछ नि अब अर्को एकदमै महत्त्वपूर्ण क्वेशन हो यो चाहिँ क्वेशनले के भनेको छ अर्थमेटिक सिक्वेन्समा चाहिँ नम्बर मतलब यो 4 टर्म देखि 7 टर्म समान छ रे हैन सम गर्नु पर्यो रे हैन यति र यसमा चाहिँ हामीलाई के दिएको छ भने 3n - 2 दिएको छ यो भनेको चाहिँ n टर्म हो n टर्म यहाँ जति पनि लेखिन्छ नि यहाँ यसको साइडमा लेख्ने नम्बरलाई चाहिँ tn भन्छ है क्वेशनले यसरी पनि सोध्न सक्छ यो यस्तो दिन्छ र यसमा tn भनेको के हो भनेर सोध्यो भने यो लेख्न सक्छ अब यो n को भ्यालु यहाँ दिएकै छ 4 5 6 7
अब n इक्वल्स टु 4 इक्वल्स टु यो 4 को ठाउँमा यो n को ठाउँमा 4 पनि हाल्ने n को ठाउँमा 5 पनि हाल्ने n को ठाउँमा 6 n को ठाउँमा 7 र यसको एन्सरलाई सबलाई सम गर्ने र यसको एन्सर 58 आउँछ। अरु बुकमा डिफ्रेन्ट तरिकाले दिन सक्छ तर मलाई चाहिँ सजिलो यही जस्तो लाग्छ है। अब हजुरलाई म चाहिँ अहिले हामीले जति पनि क्वेशन सल्भ गरेको छौं नि यो चाहिँ हामीले डिआर सिमखडाको बुकबाट हामीले सल्भ गरेको हामीले यो बुकबाट सल्भ गरेको त्यसैले म हजुरलाई यो टपिकको हामीले जति पनि पढ्यो त्यो रिलेटेड क्वेशन दिन्छु। अब हजुरले डेफिनेसन यहाँबाट लेख्न सक्नुहुन्छ, यहाँबाट हिन्ट पाउनुहुन्छ। भेरी सर्ट क्वेशन यहाँ छ, हजुरले सल्भ गर्न सक्नुहुन्छ। यदि केही प्रब्लम आयो भने म अर्को भिडियोमा हाल्छु। अब यो मोडल 2 मा चाहिँ कन्सेप्ट वाला भिडियो छ। यो डियर सिमखडाले चाहिँ बुक यसरी तयार पार्नु भएको छ नि, बेसिक देखि एडभान्स सम्म मिसलेनियस प्रब्लमहरु पनि छ यहाँ। यहाँ सर्ट क्वेशन रहेको छ यो। अब यहाँ अर्को क्वेशनहरु छ। यो हजुरले यो स्क्रिनशट गर्न सक्नुहुन्छ। हजुरहरुले क्वेशन चाहिँ आज हामीले कहाँसम्म पढ्यो, यो मोडल 2 सम्म पढ्यो। अर्को भिडियोमा चाहिँ म लङ क्वेशन लिएर आउँछु। आज हामीले जति पनि क्लासहरुमा डिस्कस गरेको छौं नि, हजुरहरुले यो भिडियो चाहिँ राम्रोसँग फेरि हेर्नु होला र केही डाउटहरु आएमा हजुरले कमेन्ट र मैले दिएको कन्ट्याक्ट नम्बर 9845615643 को व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोनमा नगर्नु होला, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। जय नेपाल। फेरि भेटौँला। हस्त धन्यवाद।